जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै नमस्कार जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ म ऋषिका मगर सुरु गरौं प्रमुख समाचारका शीर्षकबाट 690 वटा पालिकाको मत परिणाम सार्वजनिक 305 पालिकाका प्रमुख सहित कांग्रेस पहिलो एमाले दोस्रो र माओवादी तेस्रो स्थानमा काठमाडौँ महानगरको मेयरमा बालेन शाहको मतान्तर 15,583 पुग्यो भरतपुरमा दाहाल र पोखरामा आचार्य प्रधानमन्त्रीलाई मुख्यमन्त्री पोखरेलको ध्यानाकर्षण पत्र बूढी गण्डकी जलविद्युत आयोजना यही वर्ष थाल्न आग्रह भारतको बिहारमा चट्याङ र हावाहुरीका कारण 33 जनाको मृत्यु करोडौं मूल्य बराबरको भौतिक सम्पत्ति नष्ट र पाँचौं तथा अन्तिम टी20 क्रिकेटमा नेपाली विजयी युगान्डा 33 रनले पराजित अब समाचार विस्तारमा वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनको मत परिणाम अनुसार अहिलेसम्म 690 वटा पालिकाको नतिजा सार्वजनिक भइसकेका छन् निर्वाचन आयोगका अनुसार 243 नगरपालिका र 447 गाउँपालिका गरी 690 पालिकाको मत परिणाम सार्वजनिक भएको हो जस अनुसार नेपाली काँग्रेसले मेयर 121 र अध्यक्षमा 184 गरी 305 पालिकामा प्रमुख पद जितेका छन् उपमेयरमा 93 र उपाध्यक्ष 187 गरी 280 ठाउँमा उपमेयर तथा उपाध्यक्ष जितेका छन् नेकपा एमाले दोस्रो स्थानमा छ उसले मेयरमा 66 र उपाध्यक्षमा 121 गरी 187 पालिकामा जितेका छन् एमाले उपमेयर 89 र उपाध्यक्ष 122 गरी 211 पालिकामा उपमेयर तथा उपाध्यक्ष जितेका छन् माओवादी केन्द्रले मेयर 23 र अध्यक्ष 96 गरी 119 पालिकामा प्रमुख तथा उपमेयर 31 र उपाध्यक्ष 93 गरी 124 पालिकामा उपमेयर तथा उपाध्यक्ष पद जितेका छन् एकीकृत समाजवादीले 9 पालिकामा मेयर जसपाले 19 पालिकामा अध्यक्ष तथा स्वतन्त्र र अन्य दलले अहिलेसम्म 51 वटा पालिकामा मेयर तथा अध्यक्ष जितेका निर्वाचन आयोगको विवरण छ काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 15,583 मत अन्तरले अग्रता लिएका छन् शाह 34,130 मतसहित अग्र स्थानमा रहेका छन् नेकपा एमालेका मेयर उम्मेद्वार केशव स्थापितले अहिलेसम्म 18,547 मत प्राप्त गरेका छन् यस्तै पाँच दलीय गठबन्धनको तर्फबाट मेयरमा नेपाली काँग्रेसकी सृजना श्रेष्ठले 18,429 मत प्राप्त गरेकी छिन् उपप्रमुखमा नेकपा एमालेकी सुनिता डङ्गोल फराकिलो मत अन्तरले अगाडि रहेकी छिन् उनले 26,575 मतसहित अग्रता लिँदा सत्ता गठबन्धनका उम्मेद्वार रमेश श्रेष्ठले 8,591 मत प्राप्त गरेका छन् यसै गरी भरतपुर महानगरपालिकामा पाँच दलीय गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहालले अग्रता लिएकी छिन् पछिल्लो अपडेट अनुसार दाहाल र नेकपा एमालेका विजय सुवेदी बीचको मतान्तर 5,814 पुगेको छ दाहाल 29,675 मतसहित अग्र स्थानमा रहेकी छिन् उनका प्रतिस्पर्धी सुवेदीले 23,861 मत ल्याएका छन् यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेले 10,424 मत ल्याएका छन् उपप्रमुखमा नेपाली काँग्रेसका चित्रसेन अधिकारीले 32,052 मत र रापपाकी हिमला गुरूङले
18,494 मत प्राप्त गरेका छन्। यसैगरी पोखरा महानगरपालिकाको मेयर पदमा धनराज आचार्यले मतान्तर छनै बढाउँदै लगेका छन्। गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार आचार्यले नेकपा एमालेको उम्मेद्वार कृष्ण थापासँगको मतान्तर 3,445 मत पुर्याएका छन्। आचार्यले 34,819 मत प्राप्त गरेर अग्रता कायम राखेका छन्। उनलाई एमालेका कृष्ण थापाले 31,374 मत ल्याएर पछ्याइरहेका छन्। त्यस्तै राप्रपाका शंकर खरेलले 3,881 र स्वतन्त्रका उम्मेद्वार गणेश पौडेलले 2,350 मत प्राप्त गरेका छन्। रूपन्देहीको बुटल उपमहानगरपालिकाको मेयरमा सत्ता गठबन्धनको तर्फबाट काँग्रेसका उम्मेद्वार खेलराज पाण्डे र उपमेयरमा एमालेकी सावित्री देवी अर्याल विजयी भएकी छिन्। मेयरमा पाण्डेले 23,130 मत र उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका बाबु राजा भट्टराईले 22,597 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। यस्तै उपमेयरमा एमालेकी उम्मेद्वार अर्यालले 24,904 मत र उनका निकटतम प्रतिस्पर्धी सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका चीन बहादुर गुरूङले 16,980 मत प्राप्त गरेका छन्। धनुषाको जनकपुरधाम उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह अग्र स्थानमा रहेका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका शिवशंकर शाह भन्दा 2,541 मतले अगाडि रहेका छन्। पछिल्लो मतगणना अनुसार शाहले 8,436 मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमालेका शिवशंकर शाहले 5,895 मतसहित पछ्याइरहेका छन्। यस्तै मेयरमै लोकतान्त्रिक समाजवादी पार्टीका मनोज चौधरीले 3,040 मत प्राप्त गर्दै मेयरको दौड़मा तेस्रो स्थानमा रहेका छन्। उपमेयरमा नेपाली काँग्रेसकी किशोरी शाह 9,445 मत प्राप्त गर्दै शीर्ष स्थानमा रहेकी छिन्। उनलाई एमालेकी रुना झाले 6,904 मतसहित पछ्याइरहेकी छिन्। संघ सरकार नीति तथा कार्यक्रम र वार्षिक बजेटको अन्तिम तयारीमा जुटिरहेका बेला गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर ध्यानकर्षण गराएका छन्। गण्डकी प्रदेशको धार्मिक सांस्कृतिक तथा पर्यटकीय विकास मार्फत समुन्नत राष्ट्र निर्माणका लागि महत्वपूर्ण योगदान पुर्याउन तथा अन्तर प्रदेश समन्वय र विकासलाई सुदृढ बनाउनका लागि संघको बजेटमा समेट्नै पर्ने गण्डकीका योजनाको सूची उनले प्रधानमन्त्रीलाई बुझाएका छन्। मुख्यमन्त्री पोखरेलले बुझाएको ध्यानकर्षण पत्रमा उल्लेख छ, राष्ट्रिय विकास तथा अन्तर प्रदेश समन्वयात्मक विकासका लागि केही राष्ट्रिय गौरवका रणनीतिक महत्वका र अन्तर प्रदेश विकासमा समेत महत्वपूर्ण हुन सक्ने आयोजनाहरूमा संघ सरकार र प्रदेश सरकारको लगानी साझेदारी हुनुपर्ने, आपसी समन्वयमा त्यस्ता आयोजनाहरूको कार्यान्वयन हुन जरूरी छ। राष्ट्रिय गौरव तथा प्रदेश गौरवका आयोजना सञ्चालित क्षेत्रमा निर्बाध रूपमा आयोजना सञ्चालन हुने वातावरण सुनिश्चित गर्न आवश्यक कानून तथा मापदण्ड विकास गरी निर्बाध रूपमा त्यस्ता आयोजना सञ्चालन हुने अवस्था विकास हुनुपर्ने भन्दै मुख्यमन्त्री पोखरेलले प्रधानमन्त्री देउवाको ध्यानकर्षण गराएका छन्। स्थानीय तह सदस्य निर्वाचनबाट निर्वाचित उदयपुरका मेयर र अध्यक्षले शपथ ग्रहण लिएका छन्। वैशाख 30 गते भएको निर्वाचनबाट निर्वाचित मेयर र अध्यक्षले जिल्ला स्थित उदयपुर जिल्ला अदालतमा शनिबार एक समारोहका बीच शपथ ग्रहण लिएका हुन्। शनिबार जिल्लाका 6 पालिकाका निर्वाचित पालिका उपपालिका प्रमुखलाई उदयपुर जिल्ला न्यायाधीश दीपक खनालले शपथ खुवाउनु भएको थियो। उदयपुरमा 4 नगरपालिका र 4 गाउँपालिका रहेकामा कटारी नगरपालिकाका मतगणना जारी रहेको छ भने सदरमुकाम समेत रहेको त्रियुगा नगरपालिकामा विवादका कारण मतगणना हुन सकेको छैन। शनिबार शपथ लिनेहरूमा बेलका नगरपालिकाका नेपाली काँग्रेसका विजय नगर प्रमुख अशोक कार्की र चौदण्डीगढी नगरपालिकाका नेकपा एमालेको तर्फबाट विजय नगर प्रमुख कालोमान लामा रहेका छन् भने उदयपुर गढी गाउँपालिका अध्यक्ष एकीकृत समाजवादीका मानबहादुर केपछाकी मगर र तापले गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका
ढुङ्गाज विश्वकर्मा रौतामाई गाउँपालिकामा अध्यक्षमा माओवादी केन्द्रका वीरेन्द्र कुमार मगर, लिम्चुङबुङ गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका मेजर राई निर्वाचित भएसँगै शपथ ग्रहण लिएका छन्। सरकारले दुई दिन सार्वजनिक बिदा दिने निर्णय कार्यान्वयन भए पनि उपत्यकाका अधिकांश ठूला अस्पताल आइतबार सञ्चालनमा आउने भएका छन्। लगातार दुई दिन बिदा हुँदा बिरामीलाई उपचारमा समस्या पर्ने जनाउँदै ती अस्पताल आइतबार सञ्चालन हुन थालेका हुन्। दुई दिन बिदा हुँदा बिरामी निकै मारमा पर्ने देखिएको छ। उपत्यकाको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, कान्ति बाल अस्पताल, शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पताल, शहीद गंगालाल हृदय रोग केन्द्र, परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल लगायतका ठूला अस्पतालले बिरामीको उपचारलाई मध्यनजर गर्दै आइतबार अस्पताल सञ्चालन गर्ने निर्णय गरेका हुन्। यसअघि जेठ एक गते आइतबारका दिन समेत ती अस्पताल खुलेका थिए, तर वीर अस्पतालले भने सरकारको दुई दिन बिदा दिने निर्णयलाई कार्यान्वयन गर्दै आइतबार बन्द गर्ने गरेको छ। सरकारले यही जेठ एक गतेदेखि शनिबार र आइतबार बिदा दिने निर्णय गरेको थियो। सरकारले सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 अपराह्न 5:30 तोकेको छ। वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले सरकारले गरेको निर्णय अनुसार नै अस्पताल आइतबार बिदा हुने बताए। पैसा तिर्न नसकेर अस्पतालमा नै राखेको सब नवनिर्वाचित वडा अध्यक्षले ल्याउन सहयोग गरेका छन्। इलामको माई नगरपालिका 7 वडा अध्यक्षमा निर्वाचित बुद्धि खनालले शपथ लिनु अगावै आर्थिक अभावमा अस्पतालमा अलपत्र परेको एक महिलाको शव निकालेर घरसम्म ल्याउन सहयोग गरेका हुन्। उनले शपथ लिनु अगावै अस्पतालमा अलपत्र युवतीको शव घरसम्म ल्याउन पहल गरेपछि परिवारले अन्त्येष्टि गरेको बताइएको छ। माई नगरपालिका 7 24 वर्षकी देवकला लुङ्गेली मगरको जेठ 4 काठमाडौँको मनमोहन मेमोरियल मेडिकल कलेजमा मृत्यु भएको थियो। उनको मृत्युपछि अस्पतालले उपचार खर्च तिर्न र शव बुझ्न परिवारलाई बोलाएको थियो। आर्थिक अभावका कारण उनको परिवार काठमाडौँ गएर उपचार खर्च तिर्ने र शव ल्याउन सक्ने अवस्थामा थिएन। नवनिर्वाचित वडा अध्यक्ष खनालले अस्पतालमा लागेको रकम भुक्तानी गरेर शव घरसम्म ल्याउने व्यवस्था मिलाइदिएको थियो। अब रिपोर्टको पालो। 8 अघि भएको मिस ग्लोबल इन्टरनेशनल प्रतियोगितामा सहभागी हुँदा होटलमा बोलाएर बलात्कार गरेको र त्यसपछि पनि निरन्तर शोषण गरिएको भन्दै एक युवतीले सामाजिक सञ्जाल मार्फत खुलासा गरेपछि प्रदर्शन शुरू भएको छ। प्रदर्शनमा सहभागीहरूले बलात्कार र अन्य यौनजन्य हिंसा सम्बन्धी उजुरी गर्ने, हद म्याद हटाउनुपर्ने, दोषीलाई कडा कारवाही गर्नुपर्ने र पीड़ितलाई न्याय दिनुपर्ने भन्दै नाराबाजी गरेका थिए। बुधबार टिकटक र बिहिबार इन्स्टाग्रामबाट भिडियो मार्फत पीड़ित युवतीले आफूमाथि भएको घटनाको खुलासा गरेपछि युवाहरूले प्रदर्शन शुरू गरेका छन्। एक रिपोर्ट। सुन्दरी प्रतियोगिताका आयोजकहरूबाट यौन उत्पीडन भएको घटना सार्वजनिक भएसँगै पीडितलाई न्याय र पीडकलाई कारवाही गर्न राज्यमाथि निरन्तर दबाव परिरहेको छ। यसै क्रममा माइतीघरमा आज विरोध प्रदर्शन गरिएको छ। संयोगको संख्यामा उपस्थित युवा युवतीहरूले बलात्कार तथा यौनजन्य हिंसा सम्बन्धी कानूनमा हदम्यादको व्यवस्था हटाउन माग गरेका थिए। अहिले 24 ती युवती बलात्कार र यौन शोषण हुँदा 16 मात्र थिइन्। प्रतियोगितामा भाग लिने, मोडलिङमा अगाडि बढ्ने सुन्दर सपना बोकेकी उनलाई प्रतियोगिताका आयोजकले होटलमा बोलाएर बलात्कार तथा पटक पटक यौन शोषण गरेपछि आफ्ना सामाजिक सम्बन्धहरू भत्किएको मात्र होइन, आत्मबल टुटेकाले औषधिको सहारा लिनु परेको युवतीको भनाइ छ। 8 लामो अन्तर्द्वन्द्वपछि बोल्ने आँट जुटाएकी उनका अगाडि हदम्यादको तगारो देखिएको छ। तर तगारो हटाउने जिम्मेवारी सरकार र न्यायालयले पुरा गर्नुपर्ने भन्दै आवाज उठेको छ। सन् 2014 भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा सहभागीलाई आयोजकले होटलमा बोलाएर बलात्कार गरेको तथा फोटो र भिडियो खिचेर ब्ल्याकमेल गर्दै 6 महिनासम्म निरन्तर यौन शोषण गरेको घटना सार्वजनिक भएको थियो।
यो र यस्ता जघन्य अपराधमा प्रहरी, सरकारी वकिल, अदालत र संसदलाई संवेदनशील बनाउन सडकमा आवाज उठ्न थालेको छ। प्रदर्शनकारीले बलात्कारी होस् त भन्दै सो घटनामा परेकी पीडितलाई तत्काल न्याय दिन सरकारसँग माग गरेका थिए। बलात्कार घटनाका पीडित ती युवतीलाई न्याय दिलाउने कार्यमा सहयोग गर्न सबैलाई अपिल पनि गरिएको थियो। बलात्कारमा परेका पीडितलाई न्याय दिलाउने काममा ढिलाइ नगर्न पनि सरकारलाई उनीहरूले चेतावनी दिएका छन्। उत्पीडन भएको घटना सार्वजनिक भएसँगै पीडितलाई न्याय र पीडकलाई कारवाही गर्न राज्यमाथि निरन्तर दबाब परिरहेको छ। आफूलाई बोलाएर बलात्कार गरेको घटना सामाजिक सञ्जाल टिकटक मार्फत सार्वजनिक गरेकी थिइन्। त्यसको विरोधमा शुक्रबार प्रधानमन्त्री निवास नजिकै पनि प्रदर्शन गरिएको थियो। महिलाहरूले बलात्कारप्रति सचेत भएर यसबाट बच्ने उपाय अवलम्बन गर्ने तथा आफू यौन दुर्व्यवहार र शोषणबाट पीडित भएको खण्डमा सम्बन्धित निकायमा उजुरी गर्ने तथा सम्बन्धित निकायले बलात्कार जस्ता जघन्य घटनामा गम्भीरतापूर्वक अनुसन्धान गर्ने हो भने घर बाहिर होस् या घरभित्र होस् बलात्कारका घटनामा केही कमी आउने थियो कि। जी न्यूज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। प्रहरीले बालिका करारी गरिएको अभियोगमा झापामा एक म्यारी प्रहरीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरको ताप्ले गाउँपालिका 5 का 30 वर्षीय कमल प्रसाद पोखरेल रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीले उनलाई शुक्रबार झापाको गौरीगंज स्थित ओडा नम्बर 2 ड्युटीमा रहेकै अवस्थामा पक्रिएको हो। उनले मंगलबार 14 वर्षीय ती बालिकालाई त्यही ओडामा पर्ने गहते जंगलमा लगेर बलात्कार गरेको आरोप छ। पोखरेलाई प्रहरीले उदयपुर पठाएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक बसन्त पाठकले जानकारी दिए। पालिका तह 2079 चुनावमा झापाबाट म्यादी प्रहरी बनेका हुन्। बच्चा जन्माएपछि स्वास्थ्य अवस्था बिग्रेकी एक सुत्केरीको हेलिकप्टरबाट उद्धार गरिएको छ। अत्याधिक रक्तस्राव भएर समस्यामा परेकी चङ्खेले गाउँपालिका 5 नेपका 35 वर्षीय तुला तामाङलाई हेलिकप्टरबाट जिल्ला अस्पताल हुम्लामा ल्याइएको हो। तामाङ 3 दिन अघि सुत्केरी भएकी उनी अत्याधिक रक्तस्रावका कारण स्वास्थ्य अवस्था नाजुक भएको आफन्त जोशीलाल तामाङले जानकारी दिए। बिरामीको शरीर सुन्निएर श्वास प्रश्वासमा समस्या भएको र गाउँमा गतिलो स्वास्थ्य उपचार नभएपछि 1,35,000 हेलिकप्टर भाडा तिरेर सदरमुकाम सिमकोट ल्याएको आफन्त तामाङले बताए। ऋण सापटी मागेर बिरामीको हेलिकप्टरबाट उद्धार गरेको तामाङको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहारमा चट्याङ र हावाहुरीका कारण 33 जनाको ज्यान गएको छ। शुक्रबार दिउँसो तीव्र गतिमा चलेको हावाहुरी र चट्याङमा परेर बिहारका 16 जिल्लामा 33 जनाको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। हावाहुरी र चट्याङले करोडौं मूल्य बराबरको भौतिक सम्पत्ति पनि नष्ट गरेको खबरमा उल्लेख छ। कयौं ठाउँमा बिजुलीका खम्बा ढलेका, पुल भत्किएका र रुख ढल्दा घर भत्किएका र सड़क बन्द भएका छन्। पटनाको मौसम विभागले अझै केही दिन तीव्र गतिमा हावाहुरी चल्ने पूर्वानुमान गरेको छ। बिहारका मुख्यमन्त्री नीतिश कुमारले ज्यान गुमाएका परिवारलाई 4,00,000 रूपियाँका दरले राहत दिने घोषणा गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पीड़ितलाई राहत र उद्धारको लागि निर्देशन दिएका छन्। अब खेल समाचार। युगान्डा विरूद्धको 5 तथा अन्तिम टी20 क्रिकेटमा नेपाल विजयी भएको छ। शनिबार त्रिवी मैदानमा नेपालको राष्ट्रिय महिला क्रिकेट टीमले सिरिजको अन्तिम खेलमा पहुना टोली युगान्डालाई 33 रनले पराजित गर्यो। 5 म्याचको टी20 सिरिजमा युगान्डा 3-2 विजयी बनेको छ। घरेलु टोली नेपालले जित सहित सिरिजको अन्त्य गरेको छ। त्रिवी मैदानमा 124 रनको लक्ष्य पछ्याएको युगान्डाले 6 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। यसअघि युगान्डाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 123 रन बनाएको थियो। पहुना टोली युगान्डाले लगातार 3 खेलमा जित निकाल्दै
दुई खेल अगावै सिरिज जितिसकेको थियो। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय महिला टिमका लागि सिरिजको आयोजना गरेको थियो। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 690 पालिकाको मत परिणाम सार्वजनिक। 305 पालिकाका प्रमुख सहित काङ्ग्रेस पहिलो, एमाले दोस्रो र माओवादी तेस्रो स्थानमा। काठमाडौँ महानगरको मेयरमा बालेन शाहको मतान्तर 15,583 पुग्यो। भरतपुरमा दाहाल र पोखरामा आचार्य। प्रधानमन्त्रीलाई मुख्यमन्त्री पोखरेलको ध्यानाकर्षण पत्र। बूढी गण्डकी जलविद्युत आयोजना यही वर्ष थाल्न आग्रह। भारतको बिहारमा चट्याङ र हावाहुरीका कारण 33 जनाको मृत्यु। करोडौं मूल्य बराबरको भौतिक सम्पत्ति नष्ट। र पाँचौं तथा अन्तिम टी20 क्रिकेटमा नेपाली विजयी, युगान्डा 33 रनले पराजित। हौस् त, अहिलेका लागि जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।